यहुदाको एक अध्यायमा जाउँ है र ज्यादै खँदिलो किताब हो यहुदाको किताब भन्छ। यहुदाको एक अध्याय पल्टाउनुहोस्। हामी 12 पदबाट आज हेर्दैछौँ। यहुदा 1 को 12 पदबाट र 12 पद लेखिया छ, यिनीहरू तिमीहरूका प्रेम भोजहरूमा धक नमाने, तिमीहरूसँगै भोज खाने समुद्री चट्टानहरू हुन्, जसले आफ्नै पेट भर्दछन्। बतासद्वारा यता र उता हुत्याइएका पानी बिनाका बादलहरू हुन्, पात झरेका फल बिनाका बादलहरू हुन्, फल बिनाका दुईपल्ट मरेका जरैसँग उखालिएका रुखहरू हुन्। यसरी भक्तिहीनहरूको विवरण दिने क्रममा यस पदले पनि थप उल्लेख गरेको छ कि उनीहरूको प्रवृत्ति कस्तो हो त र लेखिया छ, उनीहरू चाहिँ नि प्रेम भोजहरूमा धक नमाने, तिमीहरूसँगै भोज खाने समुद्री चट्टानहरू है र परमेश्वरको मण्डलीसँगै भोज खानेहरू हैन, उस्तै देखिनेहरू अर्थात् स्वार्थका लागि सधैँ शरीक हुनेहरू। त उनीहरू समुद्री चट्टानहरू हुन् है। समुद्री चट्टान र समुद्री चट्टानको अवस्था बडो खराब हुन्छ। यतैबाट हान्छन् उतैबाट हान्छन् है त उनीहरूको हालत खराब हुन्छ। यो राम्रो होइन हर पक्षबाट है। समुद्री हालहरूले ती चट्टानलाई कति हान्दो होला र यसर्थ हामी देख्छौँ कि ती चाहिँ नै शान्तिप्रिय मानिसहरू होइन, सधैँ अशान्त, सधैँ तडपिरहेका र जसले आफ्नै पेट भर्दछन्। बतासद्वारा यता र उता हुत्याइएका पानी बिनाका बादलहरू होइन। यसरी उनीहरूलाई स्वार्थीहरू भने उल्लेख गरेको छ। भोजमा बस्न चाहने, पेट भर्न चाहने है, शारीरिकहरू, स्वार्थीहरू, जता पैसा छ त्यतै लाग्ने, यो खालको चाहिँ नै चरित्र इङ्गित गरेको छ। र त्यति मात्र होइन, पानी बिनाका बादलहरू, पानी बिनाका बादल ज्यादै हलुङ्गा हुन्छ। एकैछिनमा आकाश ढाकिन्छ, एकैछिनमा त्यो हराउँछ। तर पानी सहितको बादल चाहिँ नै गरुङ हुन्छ र त्यसले वर्षा दिन्छ। तर भक्तिहीन मानिसहरू चाहिँ पानी बिनाका बादलहरू है। त्यसको स्वरूप त देखिन्छ तर त्यसमा उत्तमता केही छैन, त्यसले कुनै आशिष दिन सक्दैन। र बतासद्वारा यताउता उड्याइएका पानी बिनाका बादल, पात झरेका, फल बिनाका, दुईपल्ट मरेका, यो किसिमको स्वरूप उल्लेख गरेको छ। फल नफल्ने स्वरूप चाहिँ देखा पर्ने हैन। पातहरू छ तर एउटा धर्मीजनको पात सधैँ हरियो हुन्छ, तर उनीहरूको चाहिँ पात चाँडै सुकिहाल्ने, झरी पनि हाल्ने, दुईपल्ट मर्ने, यो खालको उल्लेख गरेको छ। जरैसँग उखालिएको रुखहरू हैन, जब जरै उखेलिन्छन् भने त्यो बाँच्न सक्दैन। यसकारणले भक्तिहीन मानिसको कारणले हामी प्रभुमा जो संसारमा छौँ, प्रभुमा छौँ, हामीले युद्ध लड्नु परेको छ। हामीले विश्वासको लागि युद्ध लड्नु परेको छ, सङ्घर्ष गर्नु परेको छ। किनभने भक्तिहीन मानिसहरू छन् संसारमा र भक्तिहीन मानिसहरूको कारणले संसारमा बडो जटिलता छ है। कोही मानिस खुल्ला बाटोमा कि चोकमा प्रचार गर्छन् भने गिल्ला गर्नेहरू त्यहाँ धेरै देखा पर्नेछ, हाँस्नेहरू धेरै देखा पर्नेछ, उस्तै परि आक्रमण गर्नेहरू पनि। यसर्थ भक्तिहीनहरू बढिरहेको हुनाले संसारमा स्थिति बडो डरलाग्दो छ। र साथै आफ्नै शरणमा फिँच उगिल्ने समुद्रका चट्टानहरू, समुद्रका प्रचण्ड छालहरू भनेछ, बाटो बिराउने ताराहरू, जसका निम्ति घोर अन्धकार सदा सर्वदाका लागि साँचिएको छ। बाटो बिराएको तारा हैन, जुन किसिमको ब्यालेन्समा हुनुपर्ने हो हैन, तारा जुन किसिमको आफ्नो अर्बिटमा घुम्नुपर्ने त्यो छैन। त्यो बाटो गुमाएको छ, कहाँ गएर ठोकिन्छ थाहा छैन। यसर्थ जब मानिसमा भक्तिहीनता बढ्छ, ऊ बाटो बिराएको तारा जस्तो हुन्छ, हुत्तिएर जान्छ, कहाँ गएर ठोकिन्छ थाहा छैन। कुनै नियन्त्रण छैन, कुनै अनुशासन छैन, कुनै सीमा छैन हैन। र भक्तिहीनता मण्डलीहरूमा पनि बढ्दो छ।
जसले गर्दा कि मण्डलीका सदस्य भनिनेहरू पुरो अनुशासनहीन हुन्छ। मानौँ कि बाटो बिराएका तारा जस्ता आफ्नो सोचाइमा आफ्नो वेगमा गाछन् मूर्खता महसुस गरेको छैन। यो प्रकारले हामी देख्छौँ भक्तिहीन मानिसहरूको अवस्था कहाली लाग्दो छ, बडो डरलाग्दो छ। र 14 पदले भनेको छ, त यस्ता मानिसहरू सम्बन्धमा धेरै अगाडि हनोकले भविष्यवाणी गरेका थिए। त हनोकले पनि जो आदमदेखि 7औं पुस्ता थिए यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर प्रभु आफ्ना हजारौं पवित्र जनहरूका साथमा आउनुहुन्छ। 15 पद, उहाँ सबैको न्याय गर्नलाई अनि तिनीहरूका बिचमा भएका सबै भक्तिहीनहरूलाई, तिनीहरूले भक्तिहीन भएर गरेका तिनीहरूको सबै भक्तिहीन कामहरूको विषयमा र भक्तिहीन पापीहरूले उहाँको विरोधमा बोलेका तिनीहरूको सबै कठोर वचनहरूको विषयमा दोषी ठहराउनलाई आउनुहुन्छ। यसकारण परमेश्वर भक्तिहीनहरूको चाहिँ नै जीवनमा न्याय गर्दै हुनुहुन्छ। र हनोक जो आदमदेखि 7औं पुस्ताका थिए, अर्थात् आदम र हनोक बिचमा 5 पुस्ता थिए र उनले तत्काल आउन सक्ने साथै पछिल्लो समयमा आउने ख्रिस्टको आगमन र उहाँको भयानक डरलाग्दो न्यायको बारे उनले उल्लेख गरेका छ। र हनोकको दिनहरूमा पनि भयानक रूपमा संसारमा भक्तिहीनता बढेको थियो। मानिसहरू परमेश्वरमा प्रार्थना गर्दैनथे। केवल सेतको सन्तानले, हनोकहरूको सन्तानहरूले है, तर अरू बाँकीले होइन है। यसर्थ हामी देख्छौँ कि जब सेतको छोरा जन्मियो, त्यो एउटा वंश तयार भयो अनि त्यो वंशले मात्रै परमेश्वर प्रार्थना गर्न थाले भने त्योभन्दा अघि सेत जो कैनको सन्तान थिए व्यापक रूपमा बढेको छ तिनको जनता पनि है, तर परमेश्वर प्रार्थना गर्दैन, भक्ति छैन, भक्तिहीनता थियो। र हामी देख्छौँ कि त्यतिखेर पनि हनोकले परमेश्वरबाट प्रकाश पाए कि प्रभु आफ्ना हजारौं पवित्र जनहरूको साथमा, स्वर्गदूतहरूको साथमा है, निश्चित रूपमा उहाँका जनहरू पनि हुन्छन्। त पवित्र जनहरू जो स्वर्गदूतहरू पनि हुन्, हजारौं हजार ती दूतहरूको साथमा प्रभुको आगमन हुने, पृथ्वीमा न्याय हुने कुरा छ, ख्रिस्टको दोस्रो आगमनमा। यसर्थ उहाँ आउनुहुन्छ भनेर त्यस बेला पनि प्रभुले बाबु हनोकद्वारा बोल्नु। र हनोक धर्मी मानिस थिए र उनी बचाइएपछि, मुक्ति पाएपछि 300 वर्षमा प्रभुको साथ हिँडे भनेको छ। र त्यसपछि उनी रहेनन्, किनभने प्रभुले उठाउनु भयो। हनोक रहेनन्, प्रभुले उठाउनु भयो है। यसर्थ उनको 300 वर्ष लामो अवधि महत्त्वपूर्ण थियो, जसमा उनले भक्तिमा प्रभुमा जीवन बिताए, प्रभुको साथ हिँडे। त्यो नै भक्तिमा जीवन हो। र मानिसहरू भक्तिहीन थिए त्यस बेला पनि। र हनोकलाई साह्रो चित्त दुख्थ्यो। उनी अगमवाणी बोल्थे, परमेश्वर वचन प्रचार गर्थे हनोक। र प्रभुले दया गर्नुभयो र उनी यसरी उठाइए। र हामी देख्छौँ हनोक र एलियाले मृत्यु चाख्नु परेन। सायद तपाईँ हामीले पनि चाख्नु नपर्छ। अहिले नै प्रभु आउनुभयो भने हामी मर्नु पर्दैन, हाम्रो जीवन परिवर्तन हुन्छ। यस विनाशीले अविनाशी शरीर धारण गर्छ। र हामी देख्छौँ कि परमेश्वरले कसरी त्यस दिन न्याय गर्नुहुन्छ। कसको विरुद्ध? भक्तिहीनहरूको विरुद्ध भनेको छ। प्रभुलाई साह्रो दुःख लाग्छ, भक्तिहीनतामा साह्रो दुःख लाग्छ। भक्तिहीनता परमेश्वरलाई अस्वीकार गर्नु, भक्तिहीनता परमेश्वरका वचनको विरुद्ध गिल्ला गर्नु हो। र भक्तिहीनता सबै शारीरिक र दुष्टतामा जिउनु हो। त ती भक्तिहीनहरूका विरुद्ध उहाँको न्याय आउँदैछ। अनि भक्तिहीन भएर गरेका भक्तिहीन कामहरू विरुद्ध भनेको छ। तिनका कामको लेखा लिनेछ। भक्तिहीनहरूले भक्तिहीन भएर गरेका भक्तिहीन कामहरू है। त परमेश्वरलाई भक्तिहीनता मन पर्दैन। कि हामी भक्तिहीनतामा जिरहेका छौँ, कि हामी शरीरमा जिरहेका छौँ, प्रभुले न्याय गर्नुहुन्छ। हामी प्रभुको भय मानौँ।
र यो भक्तिहीनता हो। के अरे प्रभुको भय मान्नु, उहाँसँग हिँड्नु, भक्तिमय जीवन हो। उहाँलाई व्यवस्था गर्नु, उहाँको वचन विपरीत जिउनु, सबै उत्ताउला अथवा सबै किसिम सांसारिकता र सबै खाले चाहिँ नै अनियन्त्रित जीवन, यी सबै के हो त? भक्तिहीनता हो। र हामीले पाउँछौँ त्यस्तै गरी भक्तिहीन बोली वचनहरूका विरुद्ध भनेको छ। ती भक्तिहीन बोली वचन विरुद्ध, तिनका भक्तिहीन काम विरुद्ध, तिनका भक्तिहीन बोली विरुद्ध परमेश्वर न्याय हुँदैछ। परमेश्वरले कसैलाई बाँकी राख्नु, हरेक व्यर्थ कुरा जो मानिसले बोल्छन् त्यसको लेखा परमेश्वरले लिनुहुन्छ है। र हामी पाउँछौँ परमेश्वरले यो गर्नुहुन्छ। र 16औं पदमा हामी पढ्छौँ, यिनीहरू गनगन गर्नेहरू र शिकायत गर्नेहरू हुन् जो आफ्नै अभिलाषहरूका पछि हिँड्छन्, अनि तिनीहरूको मुखले बढाइ चढाइ गरेका कुराहरू बग्दछ। तिनीले फाइदाका निम्ति मानिसहरू झुटो प्रशंसा गर्दछ। भक्तिहीनहरूको थप चरित्रहरू आइरहेको छ है। ती गनगन गर्नेहरू भनेका छन्, अङ्ग्रेजीमा मर्मरिङ गर्छ होइन, गनगन गर्छ होइन, गुनासो गनगन त्यो किसिमको प्रवृत्ति हुन्छ। त्यसै गरी बगवाद गर्नेहरू भनेर कम्प्लेनै गर्ने होइन, आवाजै निकालेर होइन, विरोधै गरेर उस्तै पर नारा जुलुस लाउने कुराहरू, बगवाद गर्नेहरू। र त्यसै गरी अभिलाषामा हिँड्नेहरू भनेको छ है। र अभिलाषामा हिँड्नेहरू, शरीरको अभिलाषा, दुष्टतामा हिँड्नेहरू, र साथै बढाइ चढाइ बोल्नेहरू भनेको छ होइन। जे कुरा हो त्योभन्दा बेसी बयान गर्ने, बढाइ चढाइ गर्ने, र साथै फाइदाका निम्ति मानिसहरूको झुटो प्रशंसा गर्ने भनेको छ है। फाइदा कसैबाट छ? उसलाई चाहिँ हाई हाई गर्ने, स्तुति गाउने, उसको भजन गाउने। फाइदा छैन त्यसलाई चाहिँ सतो श्राप गर्ने है। दिनको विरुद्धमा बोल्ने, मर्मरिङ गर्ने, कम्प्लेनिङ गर्ने, कसैबाट फाइदा छ उसको चाहिँ स्तुति प्रशंसा गर्ने। तपाईँ यस्तो राम्रो मान्छे, यस्तो राम्रो चाहिँ व्यक्ति भन्दै ठुलो प्रशंसा गर्ने। यस्तो किसिमको कार्य चाहिँ भक्तिहीनहरूको जीवनमा हुन्छ र उनीहरूले यस्तो गर्नेछन्। र 17 पदमा लेखिएको छ, तर प्रिय हो तिमीहरूले चाहिँ हाम्रा प्रभु यीशु ख्रीष्टका प्रेरितहरूद्वारा पहिले भनेका वचनको सम्झना गर। 18 र 19 पद, किनभने अन्तिम समयमा गिल्ला गर्नेहरू हुनेछन् जो आफ्नै भक्तिहीन अभिलाषहरूका पछि हिँड्नेछन् भने उनीहरूले तिमीहरूलाई भन्ने गर्थे, यिनीहरू आफू अलग रहनेहरू, विलासीहरू र आत्मा नभएका हुन्। यस प्रकारले निरन्तर यी भक्तिहीनहरूको बारेमा उल्लेख छ, यिनको चरित्र, यिनको चाहिँ गतिविधि। र प्रेरितहरूले भनेका थिए ती चाहिँ गिल्ला गर्नेहरू हुन लाग्नुहोस्। गिल्ला गर्ने तिनीहरूको चाहिँ के हो त? चरित्र हो है। अब अघि हामीले हेऱ्यौँ गनगन गर्ने, बगवाद गर्ने, मर्मरिङ, कम्प्लेनिङ होइन। अब गिल्ला गर्ने भनेपछि ठट्टा गर्ने, हाँस्ने होइन। येशू ख्रीष्ट सबैका पापलाई बलिदान हुनुभयो भने प्रचार गरे खण्डमा यो कस्तो हाँसो लाग्दो कुरा गरिरह। त्यो के हो त? गिल्ला गर्ने, ठट्टा गर्ने है। यो दुष्टता हो। र यिनीहरू भक्तिहीन अभिलाषमा हिँड्नेहरू भनेको छ है। र यही 16 पदमै के अरे 19 पदले यिनीहरू आफू अलग रहनेहरू भनेको छ। अलग रहनेहरू मूलत अलग बनाउनेहरू, फटाउनेहरू यो किसिमको चाहिँ प्रवृत्ति रहेको देखिन्छ उनीहरूमा। र साथै विलासीहरू भनेको छ, आत्मा नभएकाहरू है। विलासीहरू भनेपछि अङ्ग्रेजीमा सेन्सुअल भनेको छ होइन, एकदमै अभिलाषी, शरीरका लालसामा जिउनेहरू, आत्मा नभएकाहरू है। अथवा विवेक शून्य, आत्मा नभएको विवेक शून्य, यो किसिमका उल्लेख गरेका छ यी व्यक्तिहरूको बारेमा। यसो भएको हुनाले अब हामी प्रभुको जनहरूको लागि क्रिस्चियन कर्तव्यहरू दिइएको छ 20 देखि 23 पदमा। यो ज्यादै महत्त्वपूर्ण छ।
तर प्रियहरू तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर, पवित्र आत्मामा प्रार्थना गर। कति महत्त्वपूर्ण पत्र हो यहुदा पत्र। सानो छ त धेरै खदिलो कुरा छ। र हाम्रो लक्ष्य के हो त? कन्टेन्डिङ फर द फेथ, विश्वासको निम्ति सङ्घर्ष हो, लडन्त हो, अथवा कसै गरी पनि हामी विश्वास जोगाउँ। धेरै खाले जटिलता छ, सतावट छ, निराशाको कुराहरू होला, हानिहरू होला, अनेक होला, तर हामी विश्वास जोगाउँ, परमेश्वरमाथिको विश्वास जोगाउँ, उहाँमाथि विश्वासबाट हामी अन्यत्र नलागौँ। र यसका लागि हामीलाई महत्त्वपूर्ण सल्लाहहरू दिइएको छ। एउटा त हामीले यी भक्तिहीन मानिसहरू चिन्नुपर्छ जसको परिणाम राम्रो हुनु, तीबाट अलग हुनुपर्छ। र हामी आफै चाहिँ आफ्नो अति पवित्र विश्वासमा, पवित्र विश्वास, बाइबलमा बसालिएको विश्वास, सत्यतामा बसालिएको विश्वास, आफ्नै उन्नति गर र पवित्र आत्मा प्रार्थना गर। है आत्मिक उन्नति हामी बढ्नुपर्छ। है यस दिनमा पनि बढ्ने अवसरहरू छन् र हामीहरूलाई मण्डली सभामा जुट्ने अवसर नभए तापनि अनलाइन मार्फत हामी जो जुटिरहेका छौँ निरन्तर, उहाँ धेरै कुरा सिक्नु भएको छ, बढ्नु भएको छ। उहाँहरू जसले चाहिँ यो अवसर लिनु भएन, उहाँहरू त्यति बढ्न सक्नु भएन, निश्चित रूपमा फरक त परि नै हाल्छ। मण्डली सभामा नियमित आउने र नआउनेमा अन्तर त परिहाल्छ। र हाम्रो उन्नति हुनु पर्यो है त। र त्यस्तै गरी प्रभुको वचनमा जो लेखिया छ होइन, यो ज्यादै महत्त्वपूर्ण छ। र हामीलाई आत्मामा प्रार्थना गर्न पनि भनेको छ, किनभने आत्माले हामीले के र कसरी प्रार्थना गर्ने सो सिकाउनुहुन्छ। पवित्र आत्मा नभएसम्म कसैले पनि सही प्रकारले प्रार्थना गर्न सक्दैन। पवित्र आत्माको कारणले हामी सही प्रार्थना गर्न सक्छौँ विनम्रतामा। है तैपनि हाम्रो पनि जिम्मेवारी छ प्रार्थना गर्नु। त पवित्र आत्मा प्रार्थना गरेर चाहनुहुन्छ, सही प्रकारले प्रार्थनामा अगुवाई गर्न तयार हुनुहुन्छ, तर हामी उहाँलाई अवसर दिनु भने त कसरी त कार्य गर्नुहोस्। प्रार्थनालाई समय अलग गरौँ। प्रार्थनामय जीवनले हामीलाई ठुलो विजय दिलाउँदछ। हाम्रो एउटा महत्त्वपूर्ण मार्ग हो प्रार्थना विजयको लागि। र 21 पदमा लेखिएको छ, आफूलाई परमेश्वर प्रेममा लगाइराख र अनन्त जीवनको निम्ति हाम्रो प्रभु यीशु ख्रीष्टको कृपाको बाटो हेर्दै रहौ। कति महत्त्वपूर्ण कुरा। आफ्नै शक्तिमा होइन, तर परमेश्वर प्रेममा लगाइराख। हाम्रो शक्तिमा भरोसा गर्न सक्दैनौँ है। र न त बलले न शक्तिले, तर मेरो आत्माले, परमप्रभुले भन्नुहुन्छ। परमेश्वर यही भन्नुहुन्छ, हाम्रो शक्ति र सामर्थ्यले होइन, तर परमेश्वर आत्माले हामी विजयी जीवन जिउँछौँ। यसर्थ हामी परमेश्वर प्रेममा लगाइराखौँ है। र हामी जागा रहौँ, सचेत हौँ। र हामी परमेश्वर प्रेममा अथवा उहाँको कृपामा हामी लगाइराखौँ है। आफूलाई यीशु ख्रीष्टको कृपाको बाटो हेर्दै भनेको छ, उहाँको कृपाको बाटो हेर्दै, उहाँको त्यस आगमनको बाटो हेर्दै, जुन दिन हामीलाई ठुलो कृपा गरिनेछ। र यस प्रकारले प्रभुले महत्त्वपूर्ण शिक्षा हामीले दिनुभएको छ, कसरी हामी यस अवस्थामा, यस समयमा जिउने त है। उहाँको प्रेममा लगाइराख। र सुरक्षाको निश्चयता परमेश्वर प्रेममा मात्रै छ। हाम्रो विश्वासको चाहिँ स्थिरता उहाँको प्रेममा मात्रै सम्भव हुन्छ। उहाँको कारणले उहाँले नै हामीलाई स्थिर पार्नुहुन्छ, उहाँले नै हामीलाई खडा गराउनुहुन्छ, जुन कुरा 24 पदमा लेखिएको छ। उहाँलाई नै जसले तिमीहरूलाई लुट्नदेखि बचाउन र तिमीहरूलाई उहाँको महिमाका सामु अति आनन्दसहित दोषरहित खडा गराउन सक्नुहुन्छ। ख्रीष्ट यीशुले हामीलाई खडा गराउन सक्नुहुन्छ। प्रभु धन्यवाद होस्। हामी आत्तिनु पर्दैन, डराउनु पर्दैन। म आफ्नो विश्वासले जोगाउँ होला, के सक्छु म? सक्नुहुन्छ, किनकि तपाईँ परमेश्वर छोरा हो, उहाँको छोरी हो, र उहाँको कारणले तपाईँ खडा हुनुहुन्छ।
र हामी पाउँछौँ 22औं पदमा अर्को महत्त्वपूर्ण शिक्षा छ। अनि यो भिन्नता राखेर कसैलाई दया राख। 23 पद, र अरूलाई आगोबाट थुतेर डरको साथ बचाओ, शरीरद्वारा कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर। त भिन्नता राखेर अथवा आफूलाई अलग राखेर, दुष्टताबाट अलग राखेर हामी कसैलाई दया गर्न सक्छौँ हैन। र जसले आफूलाई सुरक्षित राख्छ उसैले अरूलाई बचाउन सक्छ हैन। त बाढीमा कसैले बगाइरहेछ, आफू लगायत अरूलाई पनि बगाइरहेछ, त आफै बगिरहेछ, आफै असुरक्षित छ, अरूलाई तान्न कोसिस गरेर कहाँ हुन्छ, त आफू पनि गुटपुटिन्छ, अरू पनि नष्ट हुन्छ। त आफू पहिला बाँच्ने हो, पहिला बाहिर निस्किने हो, अनि त्यसपछि काठ कि कुनै डोरी कि कुनै चिज फ्याँक्ने हो उस छेउमा, उसले त्यो समाज अनि त्यसलाई तान्ने हो, यसरी बचाउने हो है। त्यसरी हामी ख्रिस्टमा पहिले बाँच्ने हो, मुक्ति पाउने हो, अनि सुसमाचार फ्याँक्ने हो वा सुसमाचार सुनाउने हो, अनि सुसमाचारद्वारा उसलाई तान्ने हो, सुसमाचारले उसलाई बचाउँछ। त भिन्नता राखेर हामीले कसैलाई दया राख्नुपर्छ। हामी आफू सुरक्षित भएर अरूलाई बचाउन सक्छौँ। र डरको साथ बचाओ है। त आफूलाई लुट्नबाट बचाउँदै अरूलाई बचाउने हो। र अरूलाई आगोबाट थुतेर डरको साथ बचाओ हैन। आगोमा नष्ट भइरहेछ, अनन्त विनाशतर्फ गइरहेछ। सुसमाचारको वचनद्वारा उसलाई थुतिन्छ, उसले विश्वास गर्छ प्रभु मलाई बचाउनु, थुतिन्छ, बचाइन्छ। र हामीले त्यो गर्नुपर्छ। र शरीरद्वारा कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर है। शरीरद्वारा कलङ्कित भएको वस्त्रलाई घृणा गर। त्यो गलत साक्षी हो, फोहोर साक्षी हो। हामीले साक्षीलाई जोगाउनुपर्छ। हाम्रो साक्षी महत्त्वपूर्ण छ। हामीले जीवनमा कमाउने भन्ने कुरा नै मुख्य कुरा के त साक्षी हो है। यो वा त्यो कमाउला, तर मुख्य कुरो साक्षी हो। तपाईँको सुनाम महत्त्वपूर्ण छ, तपाईँको असल गवाई महत्त्वपूर्ण छ। यसर्थ हरेक पाइलाहरूमा, निर्णयहरूमा तपाईँ सचेत भएर सोच्नुपर्छ हैन। के बोल्नुपर्ने हो, के गर्नुपर्ने हो, यी सबै कुरा हामी सचेत हुनुपर्छ, नभए हामी साक्षी गुमाउँछौँ। र हामीले साक्षी बचाउनुपर्छ। र हामीले फोहोर वस्त्रलाई घृणा गर्नुपर्छ, शुद्ध वस्त्र चाहनुपर्छ हैन। सफेद सफा वस्त्र एउटा चित्र हो वास्तवमा है। पापीहरूको वस्त्रलाई सङ्केत गरे यसले। र हामी दुष्टहरूको सारा खराब चालहरूबाट अलग बस्नुपर्छ। र हामीले अरूलाई सत्यतामा डोर्याउन सक्छौँ। विश्वासी होला हामी उहाँहरूलाई पनि फस्नबाट बचाउन सक्छौँ, गलत सङ्गतमा जानबाट बचाउन सक्छौँ। र हामी यसर्थ सचेत हौँ। र हामी पाउँछौँ 24-25 पदहरूमा, अब उहाँलाई नै जसले तिमीहरूलाई लुट्नदेखि बचाउन र तिमीहरूलाई उहाँको महिमाका सामु कति आनन्दसहित दोषरहित खडा गराउन सक्नुहुन्छ। यस कारणले हामी खुसी हुनुपर्छ, किनभने हामी कुनै धर्मलाई पछ्याइरहेछौँ, कुनै विधि विधान पछ्याइरहेछौँ, तर व्यक्तिलाई पछ्याउँछौँ जो जीवित हुनुहुन्छ, जो हाम्रो गोठालो, हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्ता, प्रभु र मालिक। र हामी उहाँलाई पछ्याउँछौँ, उहाँसँग हामी कुरा गर्छौँ। प्रार्थना गर्ने कुरा गर्ने हो। कति धर्महरूमा प्रार्थना त गर्छौँ, तर सबै कण्ठस्थ पारेको त्यो मन्त्र जस्तो रिसाइटिङ प्रार्थना गर्ने, ल ल ल ल ल ल ल कुनै गीत गाएको जस्तो तथा छैन। कुनै एउटा प्रार्थना कण्ठ गरिरहेछ, त्यही सुनाइरहेछ होइन। त्यसको अर्थ के हो त्यो बुझ्नु जरुरी छैन होइन। त्यो किसिमको प्रार्थना परमेश्वरले मन पर्दैन। प्रार्थना व्यक्तिसँग कुरा गर्ने हो। त्यो परमेश्वर व्यक्ति हुनुहुन्छ, त्यसलाई हामी पछ्याउँछौँ। कति फरक कुरा। हामी परमेश्वरका जीवित परमेश्वरको सन्तान हौँ। उहाँले नै हामीलाई लुट्नबाट बचाउनुहुन्छ, ठेस खानबाट बचाउनुहुन्छ
अन्तसम्म हामीलाई स्थिर सुदृढ पार्न सक्नुहुन्छ। र हाम्रो आफ्नो पनि रोल छ, भूमिका छ, हामी आफू पनि सचेत हुनुपर्छ। प्रभुले मलाई बचाइहाल्नुहुन्छ, म ठेस खानु पर्दैन, जे मनलाई त्यही गर्ने वा बोल्ने वा हिँड्ने त गर्न मिल्दैन। र हाम्रो आफ्नो पनि भूमिका छ, हाम्रो स्थिरताको लागि, विश्वासको बचाउको लागि वा निम्ति हामीले लडन्त गर्ने हाम्रो पनि जिम्मेवारी छ र हामीले जिम्मा पाएका छौँ। र एउटा समय आउँछ कि हामीलाई प्रभुले महिमाका सामु दोषरहित रूपमा आनन्दसहित खडा गराउनुहुनेछ। एक दिन हामी प्रभुमा महिमामा प्रवेश गर्छौँ, महिमामा हामी त्यस दिन चाहिँ प्रभुको सामु उभिनेछौँ। र यो सत्य हो। र हामी कुनै काल्पनिक व्यक्तिलाई पछ्याइरहेका छैनौँ, कुनै धर्मलाई पछ्याइरहेका छैनौँ, तर जीवित परमेश्वरलाई पछ्याइरहेका छौँ। है, जसले भन्नुभयो म ठाउँ तयार पार्न जान्छु, र ठाउँ तयार पारिएपछि उहाँको समयमा आउँछु भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ र उहाँ आउनुहुनेछ। यसर्थ उहाँलाई निरन्तर महिमा भइरहोस्, है, निरन्तर उहाँलाई महिमा भइरहोस्। 25 पद त्यही भन्छ, अर्थात् एक मात्र बुद्धिमान परमेश्वर हाम्रा मुक्तिदातालाई नै महिमा, प्रताप, प्रभुता र अधिकार अहिले पनि र सदा सर्वदा भइरहन्। व्यक्तिलाई पछ्याउँछौँ, जो चाहिँ नै परमेश्वर हुनुहुन्छ, व्यक्तिलाई नै महिमा जान्छ। कुनै थोक सिस्टम, धर्म, विधि विधानलाई महिमा हुँदैन, उसलाई महिमा दिनुपर्ने जरुरत छैन। उसलाई चाहिँ प्रताप दिनुपर्ने, प्रभुता दिनुपर्ने, अधिकार दिनुपर्ने छैन। त्यो एउटा फङ्सन हो, एउटा चाहिँ एउटा सिस्टम मात्रै हो। र धेरै धर्मले ती प्रक्रिया अपनाउँछन्, सिस्टम होइन। यो गर्ने, त्यो गर्ने, त्यहाँ यति चढाउने, त्यहाँ यति चढाउने, अनि यो ठाउँमा यो भन्ने, त्यो ठाउँ त्यो भन्ने, यो विधि विधानको कुरो होइन। त हामी सिधा सिधा जीवित परमेश्वरसँग सम्बन्ध राख्दछौँ, जसले संसारलाई प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई पठाउनु भयो, र उहाँमाथि विश्वास गर्ने कोही नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किन विश्वास गर्ने? किनकि हामी पापी हौँ र हाम्रो पापको ज्याला स्वरूप उहाँले आफ्नो जीवनदान दिनुभयो। पापको ज्याला वा मूल्य चुकाउनु भयो, आफ्नो जीवन दिनुभयो। र त्यसो फेरि बौरै उठ्नुभयो र उहाँ प्रभुहरूको प्रभु, राजा र राजा हुनुहुन्छ। प्रत्येक घोडा एक दिन उहाँको सामु टेक्नेछ, प्रत्येक जिब्रोले उहाँलाई प्रभु भन्नेछ। आज होला गिल्ला गर्ला, यहाँ त्यहाँ गर्ला, तर एउटा समय आउँछ उहाँलाई छेड्नेहरूले पनि उहाँलाई हेर्नेछन् र विलाप गर्नेछन्। प्रकाश 1:7 लेखेको छ, र उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोष्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सारा कुलहरूले विलाप गर्नेछ। यस्तै होस्, आमेन। र समय आउँछ हरेक घमण्डी मानिसको त्यस दिन घमण्ड तोडिन्छ, हरेक गिल्ला गर्नेहरूको गिल्ला रद्द गरिनेछ, र त्यस दिन सारा मानिस ख्रीष्टको सामु घुँडा टेक्नेछन्। प्रकाश 6 भनेको छ, ती शासकहरू, ती चाहिँ सेनापतिहरू, योद्धहरू, धनीहरू, स्वतन्त्र, दासहरू, हरेक ख्रीष्टको आगमन देखेर उनीहरू भयङ्कर आतङ्कित हुनेछन्। उहाँको शक्तिशाली त्यो आगमनमा साँच्चै नै उहाँ प्रभु हुनुहुँदो रहेछ, र उहाँले बाइबलमा भने जस्तै मुक्तिदाता हुनुहुँदो रहेछ। त्यस दिन महसुस गर्नेछन्, स्वीकार गर्नेछन्, तर ढिलो भइसकेको हुनेछ। तीमाथि आइरहेको कुरोको कारणले तिनले मृत्यु चाहनेछन्। तर प्रिय हो, ख्रीष्ट येशूमा आउनुलाई आज हामीलाई अवसर छ। किन ख्रीष्टको आगमन ढिला हुन्छ? कतिले भन्छन् ढिला भयो, त किन ढिला हुन्छ? धैर्यले प्रस्ताव गराउनु भनेर हो। सायद तपाईँको लागि आज यो अवसर हुनसक्छ, तपाईँको लागि सायद प्रभु आज आजसम्म आउनु भयो। 50 वर्ष अगाडि ख्रीष्ट आउनु भयो भए म त छुट्थेँ होइन। र हामी पाउँछौँ कि प्रभुले हामीमाथि दया गर्नुहुन्छ, पर्खनुहुन्छ, धेरैभन्दा धेरैलाई स्वर्गको राज्यमा लैजाने उहाँको योजना छ। परमेश्वरले हामी सबैलाई यस वचनमा आशीर्वाद भएको होस्, र उहाँलाई नै महिमा हुनुपर्छ। हामी उहाँकै महिमाको लागि जिउनुपर्छ। हाम्रो बोलीले, कामले, हर पक्षले उहाँलाई महिमा दिने काम गर्नुपर्छ, उहाँलाई खुसी पार्ने काम गर्नुपर्छ,
उहाँको वचन अनुरूप काम गर्नुपर्छ र हामी विद्रोही हुन सक्दैनौँ है। जथाभावी लेख्ने, जथाभावी बोल्ने, जथाभावी गर्ने कार्य गर्न सक्छ, ती सबैको लेखा हुन्छ, सबैको हिसाब किताब हुन्छ। त्यस्ता कुराबाट उहाँको महिमा हुन्न, प्रताप बडो अचम्मको त्यो सामर्थ्यको कुरा हो है। त्यो उहाँको हो, प्रभुता, सबै कुराको अधिकार उहाँ, सबैको मालिक उहाँ हो। प्रभु अधिकार, सबैमाथि अधिकार उहाँले गर्नुहुन्छ। त्यसकारण उहाँको अधिकार अहिले छ, सदा रहन्छ। त्यही अनुरूप हामीले स्वीकार गर्नुपर्छ। सबै अधिकार मैले उहाँबाट पाउँछु, सबै आशिष उहाँबाट पाउँछु र उहाँले नै महिमा जानुपर्छ। आमेन। हुन्छ, हामी परमेश्वर वचनलाई यहाँ राख्नेछौँ।